माछा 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 भ्यागु तो भन्दै चेपागाडा हालिदिने रवि लामिछाने. रवि लामिछानेले राप्रपाको धेरै सिट सर्लक्कै आफूले कब्जा गर्नु. अहिले रवि लामिछानेले राप्रपाको मत त आफूतिर ल्याउनुभयो. दुर्गा प्रसाईजी आउनुभयो र म सुन्दै छु. उहाँ नेकपा एमालेबाट बाहिर निस्किसकेपछि रवि लामिछानेजी भेट्ने स्थानमा गएर चुनाव लड्दै हुनुहुन्छ अरे. देशी विदेशी प्रतिक्रियावादीहरू विभिन्न तिर्के मिल्के झिर्के विभिन्न शक्ति केन्द्रले छोडेका छौडाहरूले यहाँ अराजक ताण्डव गर्न सक्दैनन्. विजय मोहन पात्राले कुनै चिठी लेख्दैन, म इमेल गर्दैमा, म्यासेज गर्दैमा नेपालको राजनीतिको भाग्य र भविष्य कपट बद्लिँदैन. ढुक्क हुनुहोस्, पात्रा कुनै समय राजदूत थिए, उनी पोलिटिकल ब्युरोक्राट्स पनि होइनन्, विशुद्ध ब्युरोक्राट्स हुन्. त्यसकारण उनको भिजिट लिए यहाँ एकदम उथलपुथल हुन्छ, राष्ट्रपतिको मामिलामा फेरबदल आउँछ भन्ने होइन. तर यहाँ एउटा अखबार याद छु मैले, कहिले कहिले त यस्तो लाग्छ कि रवि लामिछानेले लगाएको निशाना सही ठाउँमा पर्छ कि क्या. यस्तो हाइपोथेटिकल कुरा गरेर जनमतलाई भ्रमित गर्न खोज्नु भएन नि कान्तिपुरवाला महोदय. मेनिपुलेट गर्न खोजे होला. यो कृतज्ञ माधव नेपाललाई एक दुई तिन राष्ट्रपतिको उम्मेद्वार बनाउँदैन. दुर्गा प्रसाईजी, हजुर, दुर्गा प्रसाई, म पनि यहाँबाट घोषणा गर्दै हुँ, त्योभन्दा ठुलो क्रान्तिकारी नेपालका हरेक बेरोजगार युवालाई महिनाको 20,000 दिउँ. 10 कप कालो चिया खुवाउनु पर्ने पाहुना सत्कार गर्दा त यो 12 कप भइस, त्यसको 2 कप चाहिँ दुधको चिया पऱ्यो, त्यसको पैसा असुल गर भनेर बेलुका श्रीमतीको हुचुकको सात पत्रे मैले निकालौँ अझै हवन किने उगुए छाती भएका कुनै ब्राह्मण आदि मैले जात विशेषमा सङ्केत गरेको होइन. तनहुँतिर निवास भएका, अड्डा भएका नमस्कार आदरणीय दर्शकहरु, यहाँ स्क्रिनमा देखिसक्नु भयो एमालेका युवा नेता पुण्यजी, यहाँलाई पक्रेर भारी स्वागत छ. धेरै धेरै धन्यवाद सर. अनि अब राष्ट्रपति को बन्ला के छ अहिले चर्चा परिचर्चा? अब यसमा कुनै विवाद बहस गरिरहनै पर्दैन. पुस 10 गतेको सहमति कार्यान्वयन गर्दा भइहाल्यो. त्यो सहमतिमा के थियो भने शेरबहादुर देउवाले बहुत अपमानपूर्वक 2.5 वर्षपछि पनि आलो पालो सिस्टम अनुरूप प्रधानमन्त्री बन्न नदिने गरी त्यस ढङ्गले घेराबन्दी गरेका र अभिमन्यु बनाउन खोजिएका प्रचण्डलाई हेगबाट पुग्नबाट जोगाउने र अनेक प्रकारका पीडा र मानसिक यन्त्रणाबाट जोगाउने हाम्रा सर्वश्री अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू, जो दक्षिण एसियाकै कुशाग्र विशाल हृदयवाला नेता हुनुहुन्छ, राजनेता हुनुहुन्छ, उहाँसँग प्रचण्डज्यूले त्यतिखेर गरेको तात्तातो सहमतिको अक्षर सुक्न नपाउँदै, बसी सुक्न नपाउँदै जुन ढङ्गको घात भए हुन खोजेको छ, घात भइहाल्यो भनेको छैन, घातका सङ्केतहरू देखा परे र केही घात प्रतिघातका त्यस खालका झिल्काहरू देखा परिसकेपछि हामी अलिकति झर्सङ्ग चाहिँ पक्कै पनि भएका छौँ. तर यसको बावजुद पनि अब 11th आवरमा भने पनि त्यो सहमति कार्यान्वयन गराउनको लागि नेकपा एमाले प्रयत्नरत छ. त्यो सहमति भनेको के हो भने सभामुख राष्ट्रपति नेकपा एमाले पाउने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी 2.5 वर्षसम्म रहने, 2.5 वर्ष भन्ने सहमति भएको थियो. अब त्यो सहमतिबाट ब्याक हटेर प्रचण्ड फेरि आफ्नै पुरानै स्वरूपमा आएर नेकपा एमालेलाई धोखाधडी दिने, जसले आफूलाई सञ्जीवनी बुटी खुवाएर राजनीतिक रूपमा हृष्टपुष्ट बनायो, बिउतायो, बौधायो, त्यसैले समाप्त पार्ने यदि जालजल हुन्छ भने तपाईँ पञ्चतन्त्रको कथामा पुनर्मुसीको भवको शोक अथवा कथा पक्कै याद गर्नुभएको छ. एक मुसा वाक्सिद्धि भएको अति जान्ने तान्त्रिकका चिउचिउ गर्दै आएछ. वाक्सिद्धिवाला तान्त्रिकले अक्षता छर्किनु भएछ, बिचरा हेल बिरालाले दुःख दिएछ भनेर. अनि अक्षता के फ्याँकिदिनु भएको थियो, न्याउ गर्दै बिरालो भएर आफ्नै साथी मुसालाई टपकै टिपेर खाइदिएछ. 2-4 दिनपछि अब ज्योतिषी महोदय वा तान्त्रिक एकदम साधनामा हुनुहुन्थ्यो, फेरि न्याउ गर्दै आएछ. बिचरा यो बिरालो त यस्तो पीडामा परेछ, यसलाई कुकुरले दुःख दिएछ भनेपछि ल भनेर अक्षता सुमन्तर्की बाचा टाइपमा अक्षता के फ्याँकिदिनु भएको थियो. रिठे झाँक्री नै हुनुहुँदो रहेछ उहाँ, बन्झाँक्री तहकै योग साधना रहेछ, विद्या रहेछ. अनि उ त भङ भङ गरेर भोटे कुकुर भएर
आफ्नो बाटो लाग पाँच सात दिनपछि फेरि घङघङ गर्दै आयो घाइते हुँदै हेर स्याल चितुवा र सिंह बाघले दुःख दिएछन् भनेर दया गरेर तान्त्रिकको मनमा दया आयो ऊ पर सट्ट असेता फ्याँकिदिएको न्याम गर्यो बाघ भएपछि आफ्नो असली चरित्रमा आयो र जसले उसलाई बाघ बनाए तिनी तान्त्रिकलाई खान आएछ तर उसले यो कुरा भुलेछ कि यो बाघ बनाउने बे मलाई तुरन्तै मुसा पनि बनाउन सक्छ भन्ने कुरा त्यो ज्ञान उसको दिमागमा आएन चेतनाको दियो जलेर र तत्काल तान्त्रिकले एक सेकेन्ड पनि नसोचिकन त्यो कृतज्ञ त्यो बेइमान प्राणीलाई तुरन्त फुमन तर्की बाचा गरेर अनि पुनर्मुसीको भव फेरि मुसा बनाइदिए छेउमा उसको प्रतिद्वन्दी बिरालो ढुकिरहेको थियो आएर न्याक्कै पापा खाइदियो प्रचण्डजीको पनि त्यो हालत नहोस् अहिले बालघटाका सिंहदरबारमा उहाँ जसरी रजगज गरेर बसिरहनु भएको छ उहाँको हालत पुनर्मुसीको भव तहमा नजाओस् कुर्सीको खुट्टा नभाचियोस् हामी चाहन्छौँ तर राष्ट्रपतिमा धोखाधडी भयो भने दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले याद गर्नु होला एउटा कुरो म भन्छु डिएगो म्याराडोनाले फुटबलको विषयमा एउटा कुरो भन्नुभएको थियो कि संसारमा सबभन्दा असम्भव कुरो फुटबलको मैदानमा हुन्छ भनेको त राजनीतिमा त्योभन्दा बढी असम्भवलाई सम्भव बनाउन सकिँदो रहेछ फुटबलमा केही सेकेन्डले 90 मिनटभित्रको केही सेकेन्डले नक्सा चेन्ज गरिदिन सक्छ हिरोलाई जिरो जिरोलाई हिरो बनाइदिन सक्छ होइन रियोनल मेस्सीलाई मेस्सी बनाइदिन सक्छ एमबेलाई आफ्नो हैसियतमा खुम्चाइदिन सक्छ त्यो त टाइमिङ हो नि सेकेन्ड सेकेन्डको गणना हुन्छ तर राजनीति भनेर त आजीवन रहन्छ त्यहाँ जहिले पनि खेल खेल्न सकिने हो त्यही भएर अनन्त सम्भावनाको खेल अब राष्ट्रपतिको विषयमा केही डाउट गर्नै पर्दैन नेकपा एमाले अगाडि सारेको व्यक्तित्व महामहिम हुन सम्माननीय हुन सर्वाधिक योग्य हुनुहुनेछ अब त्यो जो बन्दैछ उसैलाई थाहा छैन होला जस्तो लाग्छ मलाई अब मेरो मनको इच्छा त नेकपा एमालेबाट हुनुभयो भने सर्वश्री वरिष्ठ उपाध्यक्ष कमरेडीश्वर पोखरेल भइदिए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्ला तर मलाई लागेर भएन नि हाम्रो सधैँ अध्यक्ष पार्टीलाई समग्र हाम्रो पङ्क्तिलाई लाग्नु पर्यो यो पार्टीले गर्छ पार्टी कमिटीले गर्छ सधैँ अध्यक्ष राजनेता कमिटी केपी शर्मा ओलीज्यूले विशेषतः यसको निर्णय होइन सकियो भन्ने भन्दा पनि लगभग सर्वसम्मत हुन्छ होइन पार्टीभित्र त हुन्छ नि बाहिर पनि हुनु पर्यो भने देशी विदेशी प्रतिक्रियावादीहरू विभिन्न तिर्के मिल्के झिल्के विभिन्न शक्ति केन्द्रले छोडेका छौडाहरूले या अराजक ताण्डव गर्न सक्दैनन् विजय मोहन पात्राले कुनै चिठी लेख्दैनमा इमेल गर्दैमा म्यासेज गर्दैमा नेपालको राजनीतिको भाग्य र भविष्य कपट बद्लिँदैन ढुक्काउनुहोस् पात्रा कुनै समय राजदूत थिए उनी पोलिटिकल ब्युरोक्र्याट्स पनि होइनन् विशुद्ध ब्युरोक्र्याट्स हुन् त्यसकारण उनको भिजिट लिए यहाँ एकदम उथलपुथल हुन्छ राष्ट्रपतिको मामिलामा फेरबदल आउँछ भन्ने होइन तर नेपाली काङ्ग्रेस प्रयोग गरेर यो गठबन्धन टुटाउनको लागि अनेकौँ प्रयत्न गरिएका छन् त्योबाजी हे रामचन्द्रजी सहित गगनजी सहित गएर देउसी भैलो खेल्नुको अर्थ यो होइन कि वा रामचन्द्रलाई बनाउन हातुर हुनुहुन्छ वा तयार हुनुहुन्छ गलत अर्थ नलगाइयोस् सुटुक्क कानमा रामचन्द्रजी हुँदैन है चुकम यो मैले खाएर पचाइसकेँ भन्ने भन्नुहुन्छ उहाँ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु राष्ट्रपति नेकपा एमाले जब फर्माउँछ उही व्यक्ति हुन्छ त्यो परिपक्व हुन्छ सक्षम हुन्छ देशभक्त हुन्छ र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको यो 7 वर्षे कार्यकाल बहुत सुखद भयो उहाँको ग्रेसफुल एक्जिट हुँदैछ केही त्यस्ता धार्मिक मन्दिर मठ मन्दिर वरिपरि कुवाची बोल्ने अत्यन्तै तामसिक भोजन गर्ने र तामसिक सोचका केही त्यस्ता महिला सज्जनवृन्द भन्न नमिल्ने केही घुसपैठियाहरूले सोसियल मिडियाको दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यू जसले यो देशलाई कुख्यात नागरिकता विधेयकबाट जोगाउनु भयो अस्ति भर्खर अध्यादेशबाट तपाईँलाई थाहा पाउनु विधेयकबाट र यो देशको सिक्किमीकरण र फिजीकरण हुनबाट जोगाउने सम्माननीय राष्ट्रपतिज्यू जो जननेताको पेट मदन भण्डारीको सच्चा अर्धाङ्गिनी हुनुहुन्थ्यो र अहिले विधवा हुनुहुन्छ उहाँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अन्तिम अस्ति अब राष्ट्रपति कार्यकालको अन्तिम महाशिवरात्रि या मनाउनु हो मैले भन्न खोजेको के भने विद्यादेवी भण्डारीज्यूको लिगेसीलाई पछ्याउने जननेताको पेट मदन भण्डारीको सपना पुष्पलालका अधुरा मिसन मनमोहन अधिकारीको भिजन राजनेता कम्प्रेट केपी शर्मा ओलीज्यूको मार्गनिर्देशन पृथ्वीनारायण शाह र महेन्द्रका पनि कतिपय राष्ट्रवादी दृढतामा अठोटमा अगाडि बढाउन सक्ने परिपक्व व्यक्ति नै अबको राष्ट्रपति हुनेछ त्यो नेकपा एमालेबाट हुनेछ भनेर अरू अरू गर्दा त काङ्ग्रेसले
ओलीले नेपाललाई अगाडि सारे के गर्ने काङ्ग्रेस माओवादी सशङ्कित भनेर यत्रो भगेरे टाउकै अक्षरमा ब्यानर न्युज छापेको छ. कहिले त यस्तो लाग्छ कि रवि लामिछानेले लगाएको निशाना सही ठाउँमा पर्छ कि क्या यस्तो हाइपोथेटिकल कुरा गरेर जनमतलाई भ्रमित गर्न खोज्नु भएन नि कान्तिपुरवाला महोदय. मेनिपुलेट गर्न खोज्या होला. यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने नेकपा एमाले आफ्नो घरलाई डडेलो लगाएर छिमेकीलाई हँसाउने जग हँसाउने घरै ध्वस्त पार्ने कृतज्ञ माधव नेपाललाई एक दुई तिन राष्ट्रपतिको उम्मेद्वार बनाउँदैन. याद गर्नु होला बनाउँदैन. पार्टी एकतामा आए पनि माधव नेपाल मानव उनीहरूले संस्थागत निर्णय गरेर नेकपा एमालेमा आउने भने भने पनि माधव नेपाललाई मलाई थाहा छैन यो मैले भन्नु दुस्साहस हुन्छ कि के हुन्छ नभए हाम्रो श्रद्धेय अध्यक्ष कमिटी उहाँलाई चाहिँ नो इन्ट्री भनेर ढोका बन्द गर्ने हो कि. तर मेरो अनुमान हाइपोथेटिकल हो है. उहाँलाई सल्लाहकार कमिटीको एउटा अथवा अहिले ज्येष्ठ कम्युनिस्ट मञ्च छ त्यसमा लगेर जिम्मेवारी दिनुहुनेछ. उहाँको कार्यकारी भूमिका अब हुँदैन. उहाँलाई किन दिने भूमिका? यत्रो कम्युनिस्ट पार्टी हजारौँ लाखौँ मान्छेहरूको रगत आँसु पसिनाले निर्माण भएको पार्टी छँदा खाँदाको पार्टी तोडेर अनि काङ्ग्रेस बहुमत दिलाउने उनीहरूको पाउमा गएर तुमेव माता सपिता तुमेव तुमेव सर्व मम देव देव भावमा लम्पसार पर्ने जोरी पारी हँसाउने नेपालको कम्युनिस्ट आन्दोलन र राष्ट्रवादी आन्दोलनलाई छेद विच्छेद बनाउने हिजो गिरिजा प्रसाद कोइरालालाई संसदमा अफरा तफरी गराउने असिन पसिन गराउने तिनै माधव नेपाल आज मुसुमुन्द्रै भएर रानी साहिबा म्याडम आरजुको दिव्य सेवामा लाग्नु भएको छ. धोपधुवार गर्नुभएको छ. आरती उतार्नु भएको छ. भजन कीर्तन गाउनु भएको छ. म्याडम आरजु मार्फत देउवाको चाकडी पुर्याउने कुनै चिरकालीन हुद्दा जस्तो देखिनु भएको छ र शेरबहादुर देउवाको ट्वाइसी जस्तो देखिनु भएको छ. उहाँको कुनै सहायक जस्तो देखिनु भएको छ. योभन्दा इतिहासको निर्लज्जता केही पनि हुँदैन. त्यतिखेर माधव नेपाल शक्तिशाली भनिएको महासचिव पदमा हुनुहुन्थ्यो. त्यतिखेर शेरबहादुर देउवा प्रोटोकलमा धेरै तल हुनुहुन्थ्यो किनभने ब्रह्मा विष्णु महेश्वर जस्तो किशुनजी गणेशमानजी र गिरिजा प्रसाद हुनुहुन्थ्यो. त्यसपछि शेरबहादुरको रोल नम्बर आउँथ्यो. चार नम्बरमा हुनुहुन्थ्यो. त्यतिखेर 50 सालमा महासचिव भइसकेको माधव नेपालको यति हरिबिजोग कन्तबिजोग होला भनेर त सपनामा पनि चिताउन सकिएको कुरा होइन. तर समयको खेल भएछ. अनि अर्को कुरो म पनि कुनै समय भोल बोलैया बस मैले भावुक भएर यो समाजवादी भन्ने पार्टी एमालेमै आएर विलिन हुने होला भन्ने भ्रम बस त्यतातिर पाइलो राखेर केन्द्रमा बसिछु घडघोर पश्चातापसम्म है. अब जहाँसम्म तपाईँ राष्ट्रपतिको कुरा गर्नु हो कुनै त्यो हुँदैन त्यस्तो नितान्त काल्पनिक कुरा भयो. त्यो उहाँ त नेकपा एमाले मैले छोडेँ भनेर हिजै घोषणा गर्न भ्याइसक्नु भएको छ. जबकि प्रदेश कमिटीले उहाँलाई विधान विपरीतको अभिव्यक्ति दिनुभयो भनेर प्रदेश कमिटीले उहाँलाई कारवाहीको निम्ति सिफारिस के गरे उहाँ आफैले पार्टी छोडेको घोषणा गर्नुभयो. दुर्गा प्रसाईजी दुर्गा प्रसाई होइन पार्टीले कारवाही गर्थ्यो होला किनभने फाइनल भइसकेको थिएन. केन्द्रीय अनुशासन आयोग पार्टी केन्द्रीय कमिटी श्रद्धेय अध्यक्ष महासचिव कमरेडको इजलासमा मैले अलिकति राजनीतिक भाषाभन्दा पनि अलिक समसामयिक भाषा प्रस्तुत गरेँ. त्यहाँ त्यो विषय पुग्दै थियो र त्यसले एउटा मूर्त रूप लिँदै थियो. अब उहाँले हतार हतार भन्नु त कतिपय यसलाई हावाले अब कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडायो भनेर यस ढङ्गले व्याख्या गरेका छन्। म यस्तो उल्फा कुरा गर्न चाहन्न. मैले सुनेको त अरू एकदमै अनौठो रहस्यमय र एक हिसाबले भन्नुपर्दा सोचि नसक्नुको कुरा छ. पहिला राजेन्द्र लिङदेनको खोङ्गामा माछा भ्यागुतो भन्दै चेपागाडा हालिदिने रवि लामिछाने. रवि लामिछानेले राप्रपाको धेरै सिट सर्लक्कै आफूले कब्जा गर्नुभयो. अहिले रवि लामिछानेले राप्रपाको मत त आफूतिर ल्याउनुभयो. अब अहिले रवि लामिछानेको खोगामा परेको असवार बुदुना तान्नको लागि खोगा लिएर ढोक्सो लिएर दुर्गा प्रसाईजी आउनुभयो र म सुन्दैछु. उहाँ नेकपा एमालेबाट बाहिर निस्किसकेपछि रवि लामिछानेजी भिड्ने स्थानमा गएर चुनाव लड्दै हुनुहुन्छ. अब मलाई थाहा छैन नयाँ पार्टी हो कि स्वतन्त्र हैसियतमा उठ्नुहुन्छ. त्यो त उहाँको इन्डिभिजुअल कुरा हो. उहाँ त स्वतन्त्र होइन त्यो त जानुहुन्न. अब कस्तो
एउटै दापमा दुईटा खोको विवाहनी भयो र दुईटै व्यक्तिवादी जन्ड व्यक्ति हुन्। अनि अर्को कुरो उहाँले त ब्ल्याकमेलिङसम्मको आरोप प्रविधिलाई लगाउनु भएको छ, यति चाँडै राजनीतिमा यति कृतज्ञ हुन्छ र तपाईँहरूको भगवान्को ब्ल्याकमेलिङको भिडियो मसँग छ भनेको मान्छेले रवि लामिछानेका नेता बनेर हनुमान चालिसा जप्दै साष्टाङ्ग गर्न जानु भने उहाँको त पोलिटिकल करियर के भयो? हुन त उहाँ पोलिटिकल भन्दा पनि व्यापारिक मान्छे हो, 850 करोड ब्याङ्कको लोनले उहाँको टाउको चक्राएको छ। त्यसकारण अब उहाँले अर्को कुरा गरिदिनु भएको छ, 20 लाखभन्दा तलमा विनाय गरौँ, सुन्दा बडो रमाइलो कुरा हो। म पनि यहाँबाट घोषणा गर्दैछु, त्योभन्दा ठुलो क्रान्तिकारी नेपालका हरेक बेरोजगार युवालाई महिनाको 20,000 क्या राम्रो कुरा छ नि है। तर कार्यान्वयनको लागि सकिन्छ त अहिले हाम्रो स्रोत साधनले भ्याउँछ। 20 लाख लोन, त्योभन्दा तल लोन लिने अरबपति पनि छन्। त्यहाँ टर्म्स एन्ड कन्डिसन हेर्नु परेन, ब्याङ्कको लोन तिर्न नचाहने मान्छे पनि छन्। हो, ऊ टाटपल्ट्यो, ब्याङ्करप्सी भयो, उसले स्वयं घोषणा गर्यो उसको सम्पत्ति छैन भने उसलाई राज्यले जवानी बसेर उसको ऋण मिना गर्ने वा तिर्दिने गर्नुपर्छ। तर यो ब्याज दरको कुरा छ नि, यो ज्यानमारा छ, रेसिप्रोकल छैन, यो विभेदकारी छ। हिजो सानो एउटा कोठामा सीमित भएको ब्याङ्क, सहकारीको रूपमा खोलिएको ब्याङ्क आज कर्पोरेट टावरहरू ठडाउने, अरबौँ खरबौँ सम्पत्ति थुपार्ने संस्था भएको छ, कसरी आयो त्यो पैसा? तपाईँको यो आइएमईलाई हेर्दाखेरि थाहा हुन्छ, आइएमईको सामान एउटा छ कान्तिपुरमा सामान अफिस ग्लोबल आइएमई। अब क्रोनी क्यापिटालिजम भन्छ यसलाई, कर्पोरेट क्यापिटालिजम, त्यसमा पनि नव उदारवादी अर्थतन्त्र। अब सबभन्दा ठुलो कुरो भने चाहिँ के भने, द प्राइस अफ इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिज, जो वान्स अपन अ टाइम बिल क्लिन्टनको फिनान्सियल एडभाइजर हुनुहुन्थ्यो, आर्थिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँले एउटा बहुत महत्त्वपूर्ण सूत्र वाक्य बोल्नु भएको छ कि थर्ड वर्ल्ड कन्ट्रीमा जहिले पनि बिचौलियाहरूको इन्ट्रेस्टको प्रभावमा सरकार बग्ने गर्छ। अपवाद के पेसामा ओलीजी हुनुहुन्थ्यो, जसले बिचौलियाहरू दलालहरू माफियाहरूको चङ्गुलमा आफूलाई यो युगको अभिमन्यु नबनाउनको निम्ति कृत सङ्कल्पित हुँदाखेरि यो युगका सण्ड मुसुण्डहरू त्यस खालका देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका अत्यन्तै जटिल जटिल रहस्यमय मानिसहरूले उहाँलाई घेराबन्दी गरे र कहाँसम्म सेटिङ पुर्याए मैले भनिरहनु पर्दैन, वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ, सबै कुरा थाहा पाउनु भएको छ। त्यो सरकार 5 वर्ष चलाउनुको निम्ति जनताले म्यान्डेट दिएको परमादेश फर्माएर सर्वकै सरकार डालियो। अब यसका कथा व्यथाहरू आफ्नो ठाउँमा छ र अहिले पनि राष्ट्रपतिको पनि नेकपा एमालेको तर्फबाट जो उम्मेदवार बन्छ उसले भोलि राष्ट्रघाती अपराधी प्रवृत्तिका विधेयक र अध्यादेश रोकिएला भन्ने भयले गर्दा यिनीहरूले दलाल खालको राष्ट्रपति शीतल निवासमा पठाउन खोजिरहेका छन्। खबरदार खबरदार, हात लम्काउने कोसिस नगरियोस्, आँखा चम्काउने धृष्टता नगरियोस्, राष्ट्रपति हामी बनाउँछौँ, राष्ट्रपति यो देशले बनाउँछ, नेकपा एमाले जसलाई चयन गर्छ त्यो व्यक्ति दलीय स्वार्थभन्दा माथि उठेको सर्वसम्मत इमान्दार देशभक्त जुझारु नियम कानुन बुझेको र त्यसलाई हृदयमा हरपल सजाउने व्यक्ति हुनेछ। ढोकाउनुहोस् पुनेजी, तपाईँलाई चाहिँ के लागिरहेको छ, कुन चाहिँ कसलाई बनाउने एउटा हुन्छ नि त्यो तपाईँकै चलिरहेको छ प्रचण्डजीको तर्फ? मलाई थाहा छैन, अब शेरबहादुरज्यूलाई पनि लौ न त, अब बुढेसकालमा हिउँझै सेतो कपाल भुलिसक्यो, रानी साहिबा म्याडम आरजुको जरिरहेको आत्मामा कमसेकम 2-4 चम्चा पानी भने पनि छम्किएछ र हुन्छ। तपाईँ राष्ट्रपति बन्नुहोस्, रानी साहिबालाई वरिष्ठ मन्त्री बनाउनुहोस् भन्ने किस्तीमा राखेर अफर गएको छ अरे, बुढाले हुस्कीको चुस्कीमा मन बदलेर त्यसतर्फ मुख मिठ्याए भने आश्चर्य हुने छैन, किनभने यो चुक अमिलोको स्वाद उनले बिर्सिएका छैनन्। र 10 कप कालो चिया खुवाउनु पर्ने पाहुना सत्कार गर्दा त यो 12 कप भइस, त्यसको 2 कप चाहिँ दुधको चिया पर, त्यसको पैसा असल गर भनेर बेलुका श्रीमतीको हुच्चुकको 7 पत्रे मैले निकालौँ चाहिँ रन किने कुकुरे छाती भएका कुनै ब्राह्मण आदि, मैले जात विशेषमा सङ्केत गरेको होइन, तनहुँतिर निवास भएका अड्डा भएका जो कोही होला त्यस्ता व्यक्तिलाई सारा राष्ट्रपतिको रूपमा देशले अनुमोदन नगर्ला। एक दोस्रो कुरो, सुडान घोटालामा आफ्नो हात घुसको मैलले कटकटाएका
त्यस खालका धन्दा सेठमा पनि राष्ट्रपति बनाउँदैन यो देशले. नाम भन्नुहोस् न, जनताले त बुझेको हुँदैन. र मैले त मेरो हार्दिक चाहना भनेको नेकपा एमाले, नेकपा एमाले पनि सर्वश्री ईश्वर पोखरेलजी भन्ने राम्रो भन्ने मेरो चाहना हो. तपाईँले जनताले बुझेर तपाईँको भाषा त जनताले बुझ्नु पर्यो भनेर अहिले चाहिँ इन्टरभ्यू भइरहेको छ. जनताको पनि दिमाग तिखार दिने अवसर दिनु पर्यो नि त. तपाईँले सोच्ने स्पेसै दिनुहुन्न. जनताको चेतनामाथि अन्याय गर्नुहुन्छ, जनताको सामान्य ज्ञान र विवेकमाथि खेलवाड गर्नुहुन्छ भने तपाईँ कहिले पनि उमो लाग्नुहुन्न, उँधो मात्रै लाग्नुहुन्छ. सरल भाषामा भन्नुहोस् को को त्यस्तो रूपमा चाहिँ प्रचण्डजीहरूले चाहिँ अफर गरेर माफ गर्नुहोला. म 5 वर्षमा पन्जाग्री गएर रिठे झाँक्री बनाएर पठाएको छैन. ज्योतिष शास्त्रमा खुखा विद्या हासिल गरेको मान्छे राजनीति अनन्त सम्भावनाको खेल हो. त्यही भएर उहाँले देउसी भाइ सुरु गरिसक्नु भयो त. ए भन भन भाइ हो देउसी रे, ए झिलिमिली झेला देउसी, ए राष्ट्रपति मेला देउसी रे भन्दै विभिन्न शक्ति केन्द्र धाएको देख्नु भयो नि त. रामचन्द्र पौडेलजीहरू अनि को त पुरैजी. अब रवि लामिछानेको रवि लामिछानेजीको के हुन्छ यसमा भूमिका? त्यही हुन्छ जुन हुनु छ. नेकपा एमाललाई सहयोग गर्नुहुन्छ. ए भनेपछि उहाँलाई बालकोटले जब उहाँको शिरमाथि हात राखेको छ. हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको एउटा विचित्र र विलक्षण व्यक्तित्व छ जसको शिरमाथि उहाँको आशीर्वाद रहन्छ. देवादिदेव महादेव हामी पावन पवित्र पाशुपत क्षेत्रमा बसेर यहाँ डिबेट गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ. जसको शिरमा तथास्तु भन्ने आशीर्वाद बर्सिन्छ त्यसलाई फलिफाप हुन्छ. जब उहाँले आग्नेय नेत्रले हेर्नुहुन्छ दुर्वासाले जस्तै भस्म खरानी बनाइदिनुहुन्छ. भनेपछि अहिले यताको अहिलेको अवस्थामा रवि लामिछानेज्यूले यता एमालेलाई सपोर्ट गर्दै हुनुहुन्छ. त्यसको रूपमा चाहिँ भोलि वैशाख 10 गते रवि लामिछानेज्यू मजदुरीका नाम महात्मा गान्धी, त्यो बाहेक उहाँसँग विकल्प छैन. सबैभन्दा चुप्तो विकल्प उहाँले रित्याइसक्नु, उत्कृष्ट विकल्पतिर आउनुभयो. रवि लामिछाने अब चितवनको सवालमा मैले भनिहालेँ, रवि लामिछानेजीलाई चुनाव गर्न बाधा अडचन भयो भने नेकपा एमालेको उम्मेदवार उठ्छ र घन्टी छापवालाहरू साथ एक सूर्य एक छाप नेकपा एमाले जिन्दाबाद भन्नुपर्ने अवस्थामा पुग्छन्. सूर्य ध्वजाबाहक उम्मेदवार जो भए पनि हुनेछ र शानदार मतका साथ जित्नेछ. अब यदि उहाँ आफै उठ्ने अवस्था आयो भने हुनसक्छ मेरो यो भविष्यवाणी वा मेरो यो अनुमान गलत साबित भएर एमाले आफ्नै उम्मेदवार खडा गर्यो भने पनि आश्चर्य हुने छैन. तर मेरो सूचना र सहज अनुमान के हो भने रवि लामिछाने उठ्ने अवस्थामा उहाँलाई नेकपा एमालेको साथ सपोर्ट रहन्छ. खबर नेपाल टिभीलाई पनि दिनमा 2 गुणा रातमा 4 गुणाको दरले उन्नति प्रगति हासिल हुँदै जाओस्, तपाईँहरू दुबोजोई मौलाउँदै जाने मौका पाओस्. म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवन र तपाईँको च्यानलको उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. धन्यवाद.